शुक्रबार विश्व शेयर बजारमा युरोप र एसियाको बजार सकारात्मक देखिएको छ। एसियामा चीनको सङ्घाई कम्पोजिट इन्डेक्स बाहेक अन्य मुलुकका शेयर परिसूचकहरू बढेका छन्। भारत, हङकङ, जापान, अस्ट्रेलिया लगायतका मुलुकका शेयर बजार बढेका छन्। चीनको सङ्घाई एसी कम्पोजिट इन्डेक्समा 0.3% गिरावट आएको छ। हङकङको हाङसेङमा 0.08% र जापानको निक्की 225 0.56% वृद्धि भएको छ। बिहिबार घटेको भारतको मुम्बई सेन्सेक्स पनि 0.95% बढेको छ। बिहिबार विश्वभरका लगानीकर्ताको ध्यान व्हाइट हाउस र युरोपेली आयोग बीचको छलफलमा केन्द्रित थियो, जसको प्रभाव एसियाली शेयर बजार र युरोपको शेयर बजारमा देखिएको थियो। त्यस्तै सुनचाँदी र फरेक्स बजारमा पनि गिरावट आएकाले युरोप र एसियाका अधिकांश शेयर बजारमा वृद्धि देखिएको विश्लेषण गर्न सकिन्छ।